मेरो धेरै साथीभाइहरू छन् होइन आफ्ना आफन्तहरू छन् सबैजना तर अब मैले कहीँ मेरो अब हुन त मेरोमा पुख्त सबुत त छैन तर पनि एउटा सबुत मैले पाएको छु उहाँको नाम पनि भन्न चाहन्न किनभनेदेखि जतिखेर मेरो फ्यामिली नै भोट लाउनु आउँदै थिए सोरेङ है त्यो सोरेङ आउँदाखेरि चाहिँ अब पार्टीको एउटा दिग्गज व्यक्ति है उहाँ ट्राभलिङ गर्दै हिँड्नु भएको रहेछ त्यतिखेर चाहिँ अब त्यो ट्राभलिङ गर्दै गर्दाखेरि चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ फल्ला फल्ला ठाउँमा गएको भोट छ र शेखर सेवाले चाहिँ काम केही गरेको छैन भने चाहिँ उहाँ चाहिँ हाम्रो जातिभित्र पर्नुहुन्न होइन सिक्किम समाजमा पर्नुहुन्न हाम्रो जातिभित्र पर्नुहुन्न तर कता न कता तपाईँको कता न कता सामान्य मुख्यमन्त्री साहबले भन्नु जुन तरिकाको भाषण भन्नुभएको छ त्यसमा त म एकदम एकदम खुसी छु जुन तरिकाले उहाँले भाषण गर्नुभयो हामी कुनै पनि गैर के अरे सङ्गठनहरूसँग हामी पार्टीलाई मुस्दैनौँ भनेर भएको थियो तर त्यो दुई दिनभित्रमा मैले देख्दा उहाँले उहाँको वचनलाई पनि उहाँको कार्यकर्ताले सही रूप लिएको जस्तो लागेन किनभने सबै दुई चारजना पार्टीको साथीहरू लागेर हराए त म भन्दिनँ तर त्यो जो नयाँ पार्टी जो नयाँ उठ्नु भएको थियो उहाँहरूले जग्गा जग्गा गएर चाहिँ जुन जुन ठाउँमा उहाँहरू जानुभयो हामीलाई चाहिँ माथिबाटै पठाएको हामी चाहिँ एसकेएम पार्टीकै हौँ हामीलाई चाहिँ माथिकै छत्र छाया छ भनेर किनभनेदेखि मेरोमा त एउटा भोइस क्लिपै छ हो क्या जुन ठाउँमा गएर मैले क्याम्पेनिङ गरेँ त्यो ठाउँमा गएर त्यसको लगातार दुई दिन पछाडि चाहिँ होइन यहाँ त शेखर सेवा आउँदा त गलत हुने रहेछ त्यसले गर्दाखेरि माथिकै डाइरेक्सन रहेछ भनेर मेरो भोइस क्लिपै छ मलाई पठाएको छ मेरो साथीहरूले तर मलाई तर विश्वास छैन अझै पनि पार्टीले त्यो गरेर मलाई विश्वास छैन किनभनेदेखि हुनसक्छ उहाँहरूको साथीभाइ हुनसक्छ होइन उहाँहरूले अब हुनु जसलाई पनि चाहन्छ मलाई पनि मेरो साथीभाइले सङ्गठनको प्रेसिडेन्ट होस् है भनेर चाहेको छ उहाँहरू पनि त्यो उहाँहरूको साथीभाइले नै होइन सङ्गठनको प्रेसिडेन्ट होस् जेनेसिटी होस् उहाँहरूको आफ्नो तह तबकाको साथीभाइ हुनसक्छ सघाउन सकिन्छ तर कता न कता थाहा त छ मलाई म होइन मुख्यमन्त्री साहबको जुन चाहिँ भाषण छ त्यसलाई म कदर गर्छु तर जुन तरिकाले चाहिँ एक दुईजना कार्यकर्ताहरूले त्यो काम गर्नुभयो त्यसमा चाहिँ म दुःखी छु किनभनेदेखि निस्वार्थ भावनामा आउनुपर्ने हुन्छ होइन अनि कहिले काहीँ अब पार्टीलाई उहाँहरूले बेस गरेर काम गर्दा भोलि सङ्गठनमा आउँदाखेरि बा उहाँहरूले काम गर्नु पनि सक्दैन कि होइन म पनि 14 आउँदाखेरि मैले कुनै पार्टीको ब्यानर बिना आएको म कुनै पार्टीले मलाई सघाएको होइन होइन न त त्यतिखेर एसडिएफ पार्टीको सरकार थियो एसकेएम पार्टी पनि तपाईँको अपोजिसनमा थियो मलाई दुइटै सघाएन न बिजेपीले सघाएन न म भनेको एकदम क्लियर आफ्नो काम बेसले आएको होइन र योपालि चाहिँ अब कता न कता अब उहाँहरूले भाषणै गरे कति ठाउँ उहाँहरूले प्रचारै गरे त्यो भएपछि चाहिँ के हुन्छ भने भोलि गएर जातीय काम हुन्छ कि त भन्ने मान्छेको जिज्ञासा हुन्छ तर पनि उहाँहरूले जातीय काम त गर्नै पर्छ किनभनेदेखि त्यो एकदम उहाँहरूले म निक्लेको जातीय काम हुन्छ जातीय काम त गर्नै पर्छ त्यहाँ पार्टीले हेपोस् कि पार्टीको हस्तक्षेप होस् कि जेसुकी होस् कि उहाँले त्यो त काम गर्नुपर्छ नत्र त फेरि सिक्किम समाजमा अर्को एउटा म्यासेज जान्छ होइन सङ्गठन धेरै सङ्गठनहरू छ अरू सङ्गठनहरूमा पनि त्यो म्यासेज जान्छ यो त गलत भएछ भन्ने कुरा त्यसले गर्दाखेरि मेरो पार्टीसँग त्यस्तो मेरो भन्नु केही पनि छैन किन उहाँहरूको साथीभाइ हुन्छ मेरो पनि साथीभाइहरू छन् पार्टीमा एसकेएम पार्टीमा मेरो धेरै साथीभाइहरू छन् उहाँहरूलाई पनि थाहा थियो कि अब शेखर सेवाई हुनुपर्छ है भन्ने त एसकेएम पार्टीमा पनि छन् नि मेरो साथीहरू तर मैले उहाँलाई कहिले पनि भनिनँ मलाई तपाईँहरूले प्रचार गरिदिनुहोस् है मैले कहिले पनि भनिनँ किन मेरो जति मैले भोट पाएको छु मैले होइन जतिजना आएर भोट लाउनु भयो एउटा यो मान्छेले काम गरेको छ है सिक्किमे सेलुकासको लागि एउटा काम गरेको छ भन्ने उहाँहरूले बुझेर आएर मलाई भोट हाल्नुभएको छ यसमा त मलाई त दो मात्रै छैन एकदम उहाँहरूको प्रति त म धन्यवाद दिन्छु तर यति चाहिँ हो अब धेरै सङ्गठनहरूले चुनावहरू गर्छन् अब यहाँदेखि त होइन अनि हामीले 2014 दुई जग्गा चुनाव भएको थियो अनि यसरी नै सङ्गठनले योपालि 11 जग्गा तपाईँको चुनाव भयो यो त भनौँ एउटा डेमोक्रेसी नै एउटा देखिन्छ होइन डेमोक्रेसीमा राम्रो काम भएको छ अनि यसमा त म चुनाव गर्ने गराउनेहरूलाई म एकदम धन्यवाद दिन्छु अनि पार्टीको हस्तक्षेप मेरो विचार मेरो ध्यानमा मलाई अब मेरो भोइस क्लिप आउँदा चाहिँ म कता न कता दुःखी चाहिँ भएँ एकछिन यस्तो नगर्नुपर्ने होइन किनभनेदेखि गाउँको सोझाहरूलाई सङ्गठनमा काम गर्ने मान्छेलाई चिनाउनु पर्ने जरुरी हो तर अब होइन यो माथिबाटै पठाएको छ माथिबाटै आएको छ भन्दाखेरि चाहिँ कता न कता अलिक दुःखी चाहिँ लाग्यो तर पनि एनिवे केही छैन हामी पनि काम गर्ने व्यक्ति हो कुनै न कुनै ठाउँ हामी त्यसरी काम गर्छौँ।